तिमीबाट टाढा हुने दिन नआओस्, तिमीबाट टाढा हुने दिन नआओस्, मनमुटु आधा हुने दिन नआओस्, तिमीबाट टाढा हुने दिन नआओस्, मनमुटु आधा हुने दिन नआओस्, दुःख सुख साटौँला नि हाँसी खुसी बरु, दुःख सुख साटौँला नि हाँसी खुसी बरु, सम्बन्धमा बाधा हुने दिन नआओस्, सम्बन्धमा बाधा हुने दिन नआओस्। सृजनशील मन मस्तिष्क भएका सर्जकहरूको साहित्यिक सिर्जना र साहित्यको एक विधा मुक्तक। यिनै मुक्तकहरूलाई श्रोतामाझ पुर्याउने कार्यक्रम हो मुक्तक कोसेली। नमस्कार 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 अनि रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा आज सोमबारको बसाइमा कार्यक्रम मुक्तक कोसेलीको पर्खाइमा रहनुहुने सम्पूर्णमा सुस्वागतम अनि आभार प्रकट गर्दछु। इन्द्र सरोवर युवा क्लबद्वारा सञ्चालित सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा कार्यक्रम मुक्तक कोसेली हप्ताको 2 दिन सोमबार र बिहीबार साँझ 9:15 बजेपछि 10 बजेसम्म कार्यक्रम प्रस्तुता म मञ्जरीको साथमा सुन्न सक्नुहुन्छ। यसका साथै कार्यक्रम मुक्तक कोसेलीको सोमबारको अङ्कलाई मंगलबार र बिहीबारको अङ्कलाई शुक्रबार बिहान 9:15 बजेपछि पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। रेडियोको तरंग भन्दा बाहिर रहेका श्रोताहरूले भने रेडियो इन्द्र सरोवरको आधिकारिक फेसबुक पेजमा कार्यक्रम लाइभ सुन्न सक्नुहुनेछ भने हाम्रो कार्यक्रमलाई नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानल मार्फत पनि डाउनलोड गर्न र आफूलाई पाएक परेको जुनसुकै समयमा सुन्न सक्नुहुनेछ। मुक्तक कोसेलीमा मेरो आफ्नो मुक्तकीय सिर्जनासँगै निकै नै सुमधुर सांगीतिक कोसेलीबाट कार्यक्रमको शुरूआत भइसकेको छ। तपाईको साथमा छु म मञ्जरी भने कार्यक्रमलाई रेडियो तरंग र इन्टरनेट माध्यमबाट तपाईं समक्ष पुर्याउन यतिखेर प्राविधिक बाटोमा रहेर साथ दिँदै हुनुहुन्छ सहकर्मी लक्ष्मी लामाले। मुक्तक कोसेलीमा तपाईको आफ्नो मुक्तकीय सिर्जनालाई स्थान दिन चाहनुहुन्छ भने तपाईले रेडियो इन्द्र सरोवरको फेसबुक पेज र मञ्जरी बलामी नामको मेरो आफ्नै फेसबुकमा रहेको कार्यक्रम सम्बन्धी स्टाटसमा गएर आफ्नो नाम र ठेगानाको साथमा आफ्नो मुक्तकलाई पोस्ट गर्न सक्नुहुनेछ। तपाईहरूले नै पोस्ट गर्नुभएको मुक्तकलाई कार्यक्रम मुक्तक कोसेलीमा स्थान दिने नै छौं। कार्यक्रम मुक्तक कोसेलीमा सामुदायिक रेडियो इन्द्र सरोवरको फेसबुक पेज र मेरो आफ्नै नामको फेसबुकमा प्राप्त भएका मुक्तकसँगै मुक्तक संसार नामक फेसबुक ग्रुपमा प्राप्त भएका मुक्तकहरूलाई पनि हामीले कार्यक्रममा वाचन गरिरहेका छौं। यो जानकारी पनि मैले तपाईहरूलाई राखे। कार्यक्रम मुक्तक कोसेलीमा हामी मुक्तक बाहेक कुनै पनि साहित्यिक सिर्जनालाई स्थान दिन सक्दैनौं। अब भने कार्यक्रमका लागि सामाजिक सञ्जाल फेसबुकमा प्राप्त भएका मुक्तकहरूलाई म कार्यक्रममा वाचन गर्दैछु। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 2 पालुङ ठेगाना उल्लेख गर्नुभएका सर्जक शिवकुमार ढकाल रिजुज्यूले पठाउनु भएको मुक्तकलाई म वाचन गर्दैछु। हत्या गरे अमूल्य प्रेमको फकीर भएरै हो, हत्या गरे अमूल्य प्रेमको फकीर भएरै हो, नजर पर्यो सबैको मैमाथि, नजर पर्यो सबैको मैमाथि, नजिर भएरै हो, हत्या गरे अमूल्य प्रेमको फकीर भएरै हो, नजर पर्यो सबैको मैमाथि, नजिर भएरै हो, भलाइको जमाना अचेल कहाँ छ र महोदय, भलाइको जमाना अचेल कहाँ छ र महोदय, बलिको बोका चाहिँ छेदन भयो शिर भएरै हो, बलिको बोका चाहिँ छेदन भयो शिर भएरै हो। कार्यक्रममा अर्को मुक्तकलाई वाचन गर्न चाहन्छु। डोटी जोरायल ठेगाना उल्लेख गर्नुभएका सर्जक पुन डिबीज्यूले लेख्नु भएको छ। यो दिन नि आउला सोचेकै थिएन, यो दिन नि आउला सोचेकै थिएन, यस्तो आइलाउला सोचेकै थिएन, वर्षौं पछि घर फर्किदा पनि श्रीमतीले, वर्षौं पछि घर फर्किदा पनि श्रीमतीले, बाटो बाटो फर्काउला सोचेकै थिएन, बाटो बाटो फर्काउला सोचेकै थिएन। अर्को मुक्तक खोताङ दिक्तेल घर भई हाल बेलायत विन्चेस्टरमा रहनुभएका सर्जक निर्मला राईज्यूले लेख्नु भएको छ। वास्तविकतादेखि कहिले भाग्दिन म, वास्तविकतादेखि कहिले भाग्दिन म, तिमीसँग भिख पनि कहिले माग्दिन म,
वास्तविकतादेखि कहिले भाग्दिन म, तिमीसँग भिख पनि कहिले माग्दिन म। छोरी हुँ गोर्खालीकी डर छैन मलाई, छोरी हुँ गोर्खालीकी डर छैन मलाई। स्वार्थपूर्तिका लागि स्वाभिमान बेच्दिन म, स्वार्थपूर्तिका लागि स्वाभिमान बेच्दिन म। अर्को मुक्तक सर्जक गिरिराज डल्लाकोटीज्यूले लेख्नु भएको छ। पत्थर पत्थर रहँदैन सिसा जस्तै चर्किएपछि, पत्थर पत्थर रहँदैन सिसा जस्तै चर्किएपछि, सफर कहाँ पूरा हुन्छ बीचबाटै फर्किएपछि। पत्थर पत्थर रहँदैन सिसा जस्तै चर्किएपछि, सफर कहाँ पूरा हुन्छ बीचबाटै फर्किएपछि। हराउँछन् जसरी लट्टाइबाट छुटेका चङ्गाहरू, हराउँछन् जसरी लट्टाइबाट छुटेका चङ्गाहरू, अक्सर शीत पोखिन्छ पातहरू लड्किएपछि, अक्सर शीत पोखिन्छ पातहरू लड्किएपछि। अर्को मुक्तक कृष्ण नेपाल प्रीतमज्यूले लेख्नु भएको छ। चियाएर हेर्यो भने अझै, चियाएर हेर्यो भने अझै, राम्ररी ओत लाग्ने बास छैन। चियाएर हेर्यो भने अझै, राम्ररी ओत लाग्ने बास छैन। आफ्नो सन्ततिको भोक मेटाउन दुई छाक घाँस छैन। चियाएर हेर्यो भने अझै, राम्ररी ओत लाग्ने बास छैन। आफ्नो सन्ततिको भोक मेटाउन दुई छाक घाँस छैन। जति आउँछन् गरिब भन्छन्, जति आउँछन् गरिब भन्छन् त्यहाँ कहिल्यै पुगेनन्, जति आउँछन् गरिब भन्छन् त्यहाँ कहिल्यै पुगेनन्। अब ईश्वर बाहेक ती गरिबलाई कसैको आश छैन, अब ईश्वर बाहेक ती गरिबलाई कसैको आश छैन। अर्को मुक्तक सर्जक लक्ष्मी पाण्डेज्यूले लेख्नु भएको छ। बाहिर ओठ हाँसे पनि भित्र मन रोएकै हुन्छ, बाहिर ओठ हाँसे पनि भित्र मन रोएकै हुन्छ। धन दौलत भए पनि आँसुले तन धोएकै हुन्छ। नजानेर नबुझेर बाहिरतिर माया खोज्दा, नजानेर नबुझेर बाहिरतिर माया खोज्दा, जति लाए खाए पनि भित्र आत्मा भोकै हुन्छ, जति लाए खाए पनि भित्र आत्मा भोकै हुन्छ। अर्को मुक्तक ललितपुर कुसुन्ती ठेगाना उल्लेख गर्नुभएका सर्जक प्रज्ञा खड्का खत्रीज्यूले लेख्नु भएको छ। नहाँस्नु नारी धेरै तिमी खुसीको भाग लाग्न सक्छ, नहाँस्नु नारी धेरै तिमी खुसीको भाग लाग्न सक्छ। आमाकी कोइली तिमी अरूलाई काग लाग्न सक्छ, नहाँस्नु नारी धेरै तिमी खुसीको भाग लाग्न सक्छ। आमाकी कोइली तिमी अरूलाई काग लाग्न सक्छ। सम्हालेर हिँड्नु ठेस लागि ज्यान तिम्रो जाला कतै, सम्हालेर हिँड्नु ठेस लागि ज्यान तिम्रो जाला कतै। हिँड्ने ढंग नपुगेर मरेकी हो भन्ने दाग लाग्न सक्छ, हिँड्ने ढंग नपुगेर मरेकी हो भन्ने दाग लाग्न सक्छ। हिँड्ने ढंग नपुगेर मरेकी हो भन्ने दाग लाग्न सक्छ। सुमधुर सांगीतिक कोसेलीपछि कार्यक्रम मुक्तक कोसेलीमा पुनः स्वागत छ। तपाईँ अहिले सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा साहित्यिक कार्यक्रम मुक्तक कोसेली सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छु म मञ्जरी भने। तपाईहरूले नै पठाउनु भएको मुक्तकलाई मैले कार्यक्रममा वाचन गरिरहेकी छु। पुनः अर्को मुक्तकलाई कार्यक्रममा स्थान दिन चाहन्छु। सर्जक चेतनाथ दाहालज्यूले लेख्नु भएको छ। अब त हलो जुवा कोदालो चाहिएला, अब त हलो जुवा कोदालो चाहिएला, अहिले धान रोपेपछि भात खाइएला। अब त हलो जुवा कोदालो चाहिएला, अहिले धान रोपेपछि भात खाइएला। रहर त सहरमा नि हुन्छ नि हजुर, रहर त सहरमा नि हुन्छ नि हजुर, गमलामा धान रोपेको देख्न पाइएला, गमलामा धान रोपेको देख्न पाइएला। अर्को मुक्तक मकवानपुरको हेटौडा ठेगाना उल्लेख गर्नुभएका सर्जक मानिक श्रेष्ठज्यूले लेख्नु भएको छ। घाम रातो देख्छु साँझ पर्ने बेला भइसकेछ,
घाम रातो देख्छु साँझ पर्ने बेला भइसकेछ, बिहान भर्खर फुलेको फूल झर्ने बेला भइसकेछ। घाम रातो देख्छु साँझ पर्ने बेला भइसकेछ, घाम रातो देख्छु साँझ पर्ने बेला भइसकेछ, बिहान भर्खर फुलेको फूल झर्ने बेला भइसकेछ। नामदाम अनि सबै ऐसो आराम कमाएर, नामदाम अनि सबै ऐसो आराम कमाएर के गर्छु भन्दा भन्दै मर्ने बेला भइसकेछ, के गर्छु भन्दा भन्दै मर्ने बेला भइसकेछ। अर्को मुक्तक सर्जक अम्बिका अधिकारीज्यूले लेख्नु भएको छ, पत्थर हुँ प्रकृतिको सृजनाले बनेको, पत्थर हुँ प्रकृतिको सृजनाले बनेको, मानिसले रहर गरी चाहे ठाउँमा खनेको। पत्थर हुँ प्रकृतिको सृजनाले बनेको, मानिसले रहर गरी चाहे ठाउँमा खनेको। जगमा पुरेर वा मन्दिरमा पुजेर राख, जगमा पुरेर वा मन्दिरमा पुजेर राख, काम लाग्छु मान अपमान छैन भनेको, काम लाग्छु मान अपमान छैन भनेको, काम लाग्छु मान अपमान छैन भनेको। अर्को मुक्तक सर्जक प्रभा ढुङ्गानाज्यूले लेख्नु भएको छ, तिमी मेरो हुन म तिम्रो हुन मिल्दै मिल्दैन, तिमी मेरो हुन म तिम्रो हुन मिल्दै मिल्दैन, दुई मुटु हाम्रो एउटै बनाउन मिल्दै मिल्दैन, तिमी मेरो हुन म तिम्रो हुन मिल्दै मिल्दैन, दुई मुटु हाम्रो एउटै बनाउन मिल्दै मिल्दैन। तिमी मेरो श्रीमान म तिम्रो श्रीमती भए पनि, तिमी मेरो श्रीमान म तिम्रो श्रीमती भए पनि, मन्जुरी नभई यो जवानी छुन मिल्दै मिल्दैन, मन्जुरी नभई यो जवानी छुन मिल्दै मिल्दैन। अर्को मुक्तक लिखुदिन नुवाको ठेगाना उल्लेख गर्नुभएका सर्जक अमर राईज्यूले लेख्नु भएको छ, आवाराको यो देशमा आशा धेरै नगर्नुहोस्, आवाराको यो देशमा आशा धेरै नगर्नुहोस्, गणतन्त्र नेपालमा एक भाषा ढिपी नचर्नुहोस्, घोषणा पत्र र स्वप्निल नाराहरू बोकिआए पनि, घोषणा पत्र र स्वप्निल नाराहरू बोकिआए पनि, कलियुगको यी सकुनीको पासामा कोही नपर्नुहोस्, कलियुगको यी सकुनीको पासामा कोही नपर्नुहोस्। अर्को मुक्तक अछाम ठेगाना उल्लेख गर्नुभएका सर्जक गौतम सरोवरज्यूले लेख्नु भएको छ, टप्प पानी झर्ने बेला आयो अब हजुर, टप्प पानी झर्ने बेला आयो अब हजुर, वर्षा ऋतु गाउँ घरमा छायो अब हजुर, टप्प पानी झर्ने बेला आयो अब हजुर, वर्षा ऋतु गाउँ घरमा छायो अब हजुर, बादल पानी बोकेर समयमा आएपछि, बादल पानी बोकेर समयमा आएपछि, अन्नको बिउ खेतले पायो अब हजुर, अन्नको बिउ खेतले पायो अब हजुर। अर्को मुक्तक विमला अधिकारी देवकोटाज्यूले लेख्नु भएको छ, समाएर हिड्न तिम्रा कोमल हात नहुँदा, समाएर हिड्न तिम्रा कोमल हात नहुँदा, भीड पनि शून्य लाग्छ तिमी साथ नहुँदा, समाएर हिड्न तिम्रा कोमल हात नहुँदा, भीड पनि शून्य लाग्छ तिमी साथ नहुँदा, मनले तिमीलाई आफ्नै मानिसकेछ, मनले तिमीलाई आफ्नै मानिसकेछ, खल्लो लाग्छ कुनै एक दिन बात नहुँदा, खल्लो लाग्छ कुनै एक दिन बात नहुँदा। तपाईहरूकै मुक्तक वाचनसँगै सांगीतिक कोसेली पनि कार्यक्रममा प्रस्तुत गरिरहेका छौं। रेडियो युनिटी सर्भर 105.8 मेगाहर्जमा साहित्य कार्यक्रम मुक्तक कोसेली सुन्दै हुनुहुन्छ। कार्यक्रममा तपाईहरूकै मुक्तकलाई मैले वाचन गरिरहेकी छु। पुनः अर्को मुक्तकलाई कार्यक्रममा वाचन गर्न चाहन्छु। काठमाडौँ ठेगाना उल्लेख गर्नुभएका सर्जक कमला गौतमज्यूले लेख्नु भएको छ, फर्किआऊ परदेशी प्यारा छानो मानो यही जुटाउला, फर्किआऊ परदेशी प्यारा छानो मानो यही जुटाउला, दुवै मिली मेहनतले आफ्नै खेतका डल्ला फुटाउला, फर्किआऊ परदेशी प्यारा छानो मानो यही जुटाउला, दुवै मिली मेहनतले आफ्नै खेतका डल्ला फुटाउला,
सुख हुँदैन जहाँ गए नि, सुख हुँदैन जहाँ गए नि, दुखीलाई दुखै हुन्छ भन्छन्। सुख हुँदैन जहाँ गए नि, दुखीलाई दुखै हुन्छ भन्छन्। बसौं स्वदेश नजाऊ परदेश, खुसीले नै ढिकी कुटाउला। बसौं स्वदेश नजाऊ परदेश, खुसीले नै ढिकी कुटाउला। अर्को मुक्तक सर्जक गंगा दाहालज्यूले लेख्नु भएको छ। अहिले दर्शन होइन व्यवहार पढ्ने बेला हो, अहिले दर्शन होइन व्यवहार पढ्ने बेला हो, कहरको अँध्यारो चिर्दै अघि बढ्ने बेला हो। अहिले दर्शन होइन व्यवहार पढ्ने बेला हो, कहरको अँध्यारो चिर्दै अघि बढ्ने बेला हो। समस्याको गाँठो पार्दै उल्झन बनाउनु भन्दा, समस्याको गाँठो पार्दै उल्झन बनाउनु भन्दा, उद्देश्य भित्रको सफल सिंढी चढ्ने बेला हो, उद्देश्य भित्रको सफल सिंढी चढ्ने बेला हो। अर्को मुक्तक मकवानपुरको थाहा नगरपालिका ठेगाना उल्लेख गर्नुभएका सर्जक बिर्खे अन्जानज्यूले लेख्नु भएको छ। जथाभावी प्रयोग भए, जथाभावी प्रयोग भए हतियारको धार खान्छ, जथाभावी प्रयोग भए हतियारको धार खान्छ, दोष छैन अचानोको अक्सर सधैँ मार खान्छ। जथाभावी प्रयोग भए हतियारको धार खान्छ, दोष छैन अचानोको अक्सर सधैँ मार खान्छ। जब पर्छ सत्य स्वयं संकटको घेराभित्र, जब पर्छ सत्य स्वयं संकटको घेराभित्र, दैव पनि चक्रव्यूहमा परेपछि हार खान्छ, दैव पनि चक्रव्यूहमा परेपछि हार खान्छ। अर्को मुक्तक सर्जक निमा डिसीज्यूले लेख्नु भएको छ। बाहिर हाँसी भित्र घाउ सजाएको छु, बाहिर हाँसी भित्र घाउ सजाएको छु, पाल्न नसकी सन्तानसँगै लजाएको छु। बाहिर हाँसी भित्र घाउ सजाएको छु, पाल्न नसके सन्तानसँगै लजाएको छु। छैन खेतबारी अन्न फल्ने पाइँदैन काम, छैन खेतबारी अन्न फल्ने पाइँदैन काम, खाने अन्न नपाए कसौडी बजाएको छु, खाने अन्न नपाए कसौडी बजाएको छु। अर्को मुक्तक शान्ति अधिकारी पोखरेलज्यूले लेख्नु भएको छ। हाँस्दा सँगै हाँस्नेहरू रुँदा किन टाढा हुन्छन्, हाँस्दा सँगै हाँस्नेहरू रुँदा किन टाढा हुन्छन्, साथ दिन्छु भन्ने पनि छुँदा किन टाढा हुन्छन्। हाँस्दा सँगै हाँस्नेहरू रुँदा किन टाढा हुन्छन्, साथ दिन्छु भन्ने पनि छुँदा किन टाढा हुन्छन्। हिजो अस्ति आफ्नै बनी नजिक हुन खोज्ने मान्छे, हिजो अस्ति आफ्नै बनी नजिक हुन खोज्ने मान्छे, पीडाभित्र आज एक्लो हुँदा किन टाढा हुन्छन्, पीडाभित्र आज एक्लो हुँदा किन टाढा हुन्छन्, पीडाभित्र आज एक्लो हुँदा किन टाढा हुन्छन्। इन्द्र सरोवर युवा क्लबद्वारा सञ्चालित सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम मुक्तक कोसेली हप्ताको 2 दिन सोमबार र बिहिबार साँझ 9:15 बजेपछि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। आज सोमबारको अंकलाई मंगलबार बिहान 9:15 बजेपछि पुनः प्रसारणको रूपमा पनि सुन्न सक्नुहुनेछ र कार्यक्रम मुक्तक कोसेलीलाई नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानल मार्फत पनि सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। आजको लागि भने कार्यक्रम मुक्तक कोसेलीको निर्धारित समय सकिन लागिसकेको छ। तपाईलाई आजको श्रृंखला कस्तो लाग्यो? तपाईको विचार, गुनासो, सुझाव र प्रतिक्रियाहरू सहित अर्को श्रृंखलाको लागि तपाईको मुक्तकीय सिर्जनाहरू रेडियो इन्द्र सरोवरको आधिकारिक फेसबुक पेज र मञ्जरी बलामी नामको मेरो फेसबुकमा राखिने स्टाटसमा पोस्ट गरेर पठाउन सक्नुहुनेछ। मुक्तक कोसेलीमा आफ्ना मुक्तकीय सिर्जनाहरू कोसेली स्वरूप पठाउनुहुने सम्पूर्ण स्रष्टाहरू र सर्जकहरूप्रति निकै नै आभारी छु। यतिन्जेल रेडियोको तरंग इन्टरनेट मार्फत फेसबुक पेजमा र युट्युब मार्फत पनि कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण रेडियो पारकी मिडिया प्रेमी, साहित्य प्रेमी समस्त श्रोताहरू र प्राविधिक बाटोमा रहेर साथ दिनुहुने सहकर्मी लक्ष्मी लामालाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु।
तपाईले नियमित खाँदै आउनु भएको औषधि आज खान बिर्सिनु भएको छ भने अहिले नै सम्झेर खाइहाल्नुहोला। तपाईलाई स्वस्थ हुने रहर छ भने जस्तोसुकै दुःखमा पनि खुलेर हाँसिदिनुहोस्, जसले तपाईलाई स्वस्थ बनाउन सहयोग गर्नेछ। अर्को श्रृंखला अर्थात बिहिबारको बसाइमा पुनः हाम्रो भेट हुने नै छ। आजको श्रृंखलाबाट भने म कार्यक्रम प्रस्तुता मञ्जरी पनि बिदा चाहन्छु। तपाईको हरेक पल सुखद अनि शुभ रहोस्। नमस्कार।